दर्शक बिंद नमस्कार एनकेपी मीडिया यूट्यूब चैनल में यहाँ स्वागत छ। यदि तपाई हाम्रो चैनल में नया जोड़ी भएको छ भने हाम्रो चैनल सब्सक्राइब करी छेउमा रहेको बेल आइकनलाई थिच दिनुहोला। आज बिहान काठमाडौँमा भूकम्पको धक्का महसुस गरिएको छ। बिहान करीब 5:42 केही सेकेन्डका लागि भूकम्पको धक्का महसुस गरिएको हो। भूकम्पको धक्का महसुस गर्दा यसको केन्द्रबिन्दु काठमाडौँ वरपर नै रहेको अनुमान गरिएको थियो। राष्ट्रिय भूकम्प मापन केन्द्रले यसको रेक्टर स्केलका बारेमा जानकारी दिइसकेको छैन। नेपालीको रेडियो 88.8 सञ्चालक सन्तोष भट्टराईले ट्विट गर्दै लेखेका छन्, हल्का महसुस गराएर गयो, यो स्टुडियोको बसाई पनि कसरी पुरा गर्ने होला रे, हे भगवान्, के को मात्र परीक्षा लिने क्या। यसैबीच भूकम्प मापन केन्द्रले लमजुङ केन्द्रबिन्दु बनाएर यो भूकम्प गरेको जनाएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बुधबार बिहान 5:42 जाँदा लमजुङको भुलभुले आसपास केन्द्रबिन्दु बनाएर 5.8 हेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पको धक्का लमजुङका छिमेकी जिल्ला तनहुँ, गोर्खा, कास्की लगायतका राजधानी काठमाडौँ उपत्यकामा समेत महसुस गरिएको थियो। 2072 गोर्खा भूकम्पपछि यसका पराकम्प जाने क्रम अझै जारी छ। पछिल्लो पटक वैशाख 15 कलङ्की केन्द्रबिन्दु भएर 3.5 रेक्टर स्केलको पराकम्प गएको थियो। धन्यवाद।